नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन। जन्मदिने आमाप्रति श्रद्धा भक्ति प्रकट गरी मनाइँदै कोरोनाका कारण माता तीर्थमा मेला स्थगित। राष्ट्रपति भण्डारीद्वारा नयाँ सरकार गठनका लागि आह्वान। 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा वैशाख 30 गतेभित्र दाबी पेश गर्न आग्रह। नयाँ राजनीतिक तरङ्गसँगै तीव्र राजनीतिक ध्रुवीकरण। प्रधानमन्त्री ओलीको विरुद्धमा कांग्रेस, माओवादी र जसपाका नेताहरू नयाँ गठबन्धन बनाउन सक्रिय। अफगानिस्तानको प्रमुख विद्रोही तालिबान समूहद्वारा 3 दिन युद्धविराम घोषणा। आफ्नो महान पर्व ईद अल फित्रका अवसरमा युद्धविराम गरेको जानकारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा बर्नलीद्वारा फुलह्याम 2-0 गोल अन्तरले पराजित। हारसँगै फुलह्याम लिग रेलिगेसनमा पर्ने निश्चित। अब समाचार विस्तारमा। आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी यो पर्व मनाउने गरिन्छ। आज देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ यो पर्व मनाइँदैछ। छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नो आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दान सहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। शास्त्रमा प्रत्येक नरनारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्छ भनिएको छ। सन्तानलाई 9 महिनासम्म गर्भमा धारण गरी जीवन दिने भएकाले आमाको महत्त्व अरूभन्दा बढी छ। दिवंगत आमाका नाममा श्रद्धा भक्ति साथ तर्पण, पिण्डदान र सिधादान गरिन्छ। वैशाख कृष्ण औँसीका दिन दिवंगत आमाले आश गर्ने भएकाले तर्पण, पिण्डदान र सिधादान सहित श्राद्ध गरे खुसी भई आशीर्वाद दिने शास्त्रीय मान्यता छ। यस अवसरमा चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा मेला लाग्ने गर्छ। यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना तीव्र रूपमा फैलिएकाले मेला स्थगित गरिएको छ। गत वर्ष पनि यस पर्वका अवसरमा कोरोनाबाट बच्न बन्दाबन्दी गरिएकाले माता तीर्थ मेला स्थगित गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई वैशाख 30 गते साँझ 9 बजेभित्र प्रधानमन्त्री पदमा दाबी पेश गर्न सूचना राष्ट्रपतिले जारी गर्नुभएको हो। संविधानको धारा 76(2) मा राष्ट्रपतिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था छ। यसअघि प्रधानमन्त्री ओली संसदमा विश्वासको मत पाउन असफल भएपछि विपक्षी 3 दलका मुख्य नेताले संविधानको धारा 76 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न राष्ट्रपतिलाई आह्वान गरेका थिए। संसदमा मतदान हुनुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई अविश्वास गर्नुपर्ने कारण नभएको बताउनु भएको थियो। प्रतिनिधि सभा बैठकमा विश्वासको प्रस्ताव राख्ने क्रममा प्रधानमन्त्री ओलीले संविधानको स्वीकार्यता हिंसामा लागेकालाई शान्तिपूर्ण बाटोमा ल्याएका लगायतका कुरा राख्दै सरकारलाई अविश्वास गर्नुपर्ने कारण नभएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले राष्ट्रियताको सवालमा अहिले प्रश्न उठ्ने ठाउँ नरहेको दाबी गर्नुभएको थियो। उहाँले देशलाई अगाडि बढाउन औचित्यपूर्ण समयानुकूल ढङ्गले संविधान संशोधन गर्न सकिने भन्दै त्यसका लागि सरकार सबैसँग छलफल गर्न मस्यौदा बनाउने सन्दर्भमा सुझावका लागि एउटा कार्यदल पनि बनाउन सकिने जिकिर गर्नुभयो। ओलीले पुराना अपराधका दोषीलाई कारबाही गरिएको भन्दै सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो। त्यस्तै उहाँले केही योजनामा सफलता मिल्न ढिलाइ हुँदा बढाइ चढाइ गरेर सरकारको विरुद्धमा प्रचार गरिएको दुखेसो गर्नुभयो।
प्रधानमन्त्री ओलीले मेलम्चीको पानी काठमाडौँ ल्याउने काम गरेकोदेखि धरहरा, रानीपोखरी र बसन्तपुरको निर्माण सकिएको बताउनुभयो। संसद पुनर्स्थापना भइसकेपछि आफूमाथि कसैले पनि अविश्वास नगरेको ओलीको भनाइ थियो। ओलीले पार्टी विभाजन भए पनि लामो समयसम्म माओवादीले विश्वास गरिरहेको भन्दै आगामी दिनमा पनि विश्वास गर्न आग्रह गर्नुभएको थियो। यसर्थ सभामुख महोदय, म संविधानको धारा 100 को उपधारा 1 बमोजिम यस गरिमामय संसदको विश्वासको मत माग्न चाहन्छु र ममाथि यस सदनको विश्वास छ भन्ने कुराको पुष्टि आज यस सदनले गरोस् भन्ने चाहन्छु। त्यस्तै उहाँले कोरोना नियन्त्रण गर्ने अभियानमा एकजुट भई रोगलाई पराजित गर्ने उत्तरदायित्व वहन गर्न सबैसँग आग्रह गर्नुभयो। यति बेला सबै कोरोना विरुद्धका लडाईँमा पक्ष र विपक्ष नभई सिद्धान्त र विचारलाई छाडेर भिन्नतालाई थाती राखेर एकजुट हुनुपर्ने औल्याउनु भएको थियो। अनेक अप्ठ्याराहरूको सामना गर्नु परिरह्यो। मलाई अचम्म लाग्छ, हामी कोभिड विरुद्धको लडाईँमा छौँ। कतिपय पक्षमा, कतिपय कर्नरमा प्रधानमन्त्रीमाथि हिलो छ्याप्ने वा सरकारमाथि हिलो छ्याप्ने र कोभिड विरुद्धको औषधि खरिद जस्ता कुराहरूमा भएको भ्रष्टाचारको नाममा कुरा उछाल्ने र नभएका कनेक्सन अनुचित ढङ्गले देखाउने त्यस्ता क्रियाकलापहरू भए। सरकार कोभिड र विकासका विषयमा केन्द्रित हुन खोज्दा पनि सरकारले अनेकौं लान्छना र आरोप खेप्नु परेको बताउँदै उहाँले औषधि खरिदका नाममा भ्रष्टाचार गरियो भनी प्रधानमन्त्री र सरकारमाथि हिलो छ्याप्ने काम भएकामा आपत्ति जनाउनुभयो। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीले आफ्नो गल्ती अरूमा थोपर्ने काम गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत माग्ने प्रस्ताव राखेपछि बोल्दै देउवाले वर्तमान सरकारले धेरै गल्ती गरेको र दोष अरूमा थोपर्ने काम गरेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री ओलीले संविधान व्यवस्था समाप्त गर्न लागेकाले प्रमुख प्रतिपक्षी कांग्रेसले विश्वास दिन नसकेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओली आफैले उत्पन्न गरेको परिस्थितिका कारण अहिले विश्वास माग्न आउनु परेको भन्दै देउवाको भनाइ थियो। सभापति देउवाले प्रधानमन्त्री ओलीलाई आत्मसमीक्षा गर्न सुझाव पनि दिनुभयो। विगत 3 वर्षको मूल्याङ्कन गर्दा माननीय केपी शर्मा ओलीजीको सरकार पूर्ण रूपले असफल भएको छ। म माननीय प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने मानिस दुनियाँबाट भाग्न सक्छ, आफैबाट भाग्न सक्दैन। एकपटक छातीमा आग राखेर हात राखेर भन्नुहोस्, आफैले आफैलाई सोध्नुहोस्, यो अवस्था तपाईँले सिर्जना गर्नुभएको अङ्गगणितीय दम्भ, राजनीतिक व्यवस्था, कुशासन र भ्रष्टाचारको कारण होइन। सभापति देउवाले कार्यकारीको भूमिकामा रहेका प्रधानमन्त्रीले देश र जनताको हितमा काम गर्न कसले र कहाँ रोकियो भन्दै प्रश्न पनि गर्नुभयो। उहाँले कोरोना संक्रमितले अक्सिजन नपाएर जनताको अनाहकमा ज्यान गइरहेको र सरकार मुखदर्शक बनेको आरोप लगाउनुभयो। देउवाले कोभिड महामारीमा समेत कमिसन र भ्रष्टाचारमा सरकार लिप्त भएको भन्दै यस्तो अक्षम्य अपराधको जनताले जवाफ दिने धारणा राख्नुभयो। विगत 3 वर्षमा देशमा भ्रष्टाचार मौलाएर आयो। भ्रष्टाचारका ठुला ठुला काण्ड भए। सरकारको बहुमूल्य जग्गा र सम्पत्ति बिना मूल्य व्यापारिक घरानाहरूसँग मेलमुतो गरी लिजको नाममा दिए। मन्त्री स्वयं कमिसनको खेलमा लागेको घटना सार्वजनिक भए। कोभिड-19 को रोकथाम र नियन्त्रणमासँग सम्बन्धित औषधि सामग्री खोप खरिदको अनियमितता सतहमा आयो।
प्रधानमन्त्री ओलीको वक्तव्य आत्मरति र आत्मप्रशंसामा केन्द्रित रहेको भन्दै देउवाले सरकारका असफलताको इतिहासले मूल्याङ्कन गर्ने तर्क गर्नुभयो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभासँग विश्वासको मत माग्ने नैतिक अधिकार नभएको बताउनु भएको थियो। प्रतिनिधि सभाको विशेष अधिवेशनमा दाहालले प्रतिनिधि सभा विघटन गरेर पुनः प्रतिनिधि सभामा नै विश्वासको मत माग्ने नैतिक अधिकार प्रधानमन्त्री ओलीलाई नरहेको बताउनु भएको हो। दाहालले पार्टीभित्रको नेताको विवादको मार प्रधानमन्त्री ओलीले संसद, देश र जनतामाथि थोपर्न खोजेको तर्क गर्नुभयो। अहिले विश्वासको मत लिन आएका प्रति पनि शङ्का गर्दै प्रचण्डले फेरि विघटनको बाटो बनाउन हो कि भन्ने आभास भएको बताउनुभयो। दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको सर्वदलीय बैठकमा पनि प्रतिनिधि सभा फेरि विघटन गर्ने अभिव्यक्ति दिएको स्मरण गराउनुभयो। विशेष अधिवेशन बोलाउने कुरा हाम्रो अहिलेको संविधानले एउटा त नियमित अधिवेशन तपाईको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले बोलाउने प्रावधान छ अधिवेशन बोलाउने बारे। दोस्रो, विशेष अधिवेशन बोलाउन 25% मान्य सदस्यहरूले माग गरेमा निश्चित प्रक्रिया अनुसार राष्ट्रपतिले अधिवेशन बोलाउने बाहेक प्रधानमन्त्रीले विशेष अधिवेशन प्रधानमन्त्रीका हैसियतले बोलाउने कुराको त्यति परिकल्पना गरेको मैले संविधानमा बुझेको छैन। दाहालले अहिलेको अधिवेशन पनि लोकतान्त्रिक तरिकाले नबोलाएको बताउनुभयो। बजेट अधिवेशन बोलाएर त्यहीँबाट विश्वासको मत लिनुपर्नेमा त्यसो नगरेको भन्दै उहाँले रोष प्रकट गर्नुभयो। अहिले विश्वासको मत लिने कुरा स्वाभाविक प्राकृतिक नलागेको र नाटकीय लागेको दाहालले बताउनुभयो। नियमित अधिवेशन बोलाउनु पर्ने बेलामा विश्वासको मत माग्नका लागि अधिवेशन बोलाएकाले आशंका लागेको उहाँको भनाइ थियो। दाहालले शान्ति र स्थायित्वका लागि नयाँ संविधान बनाए पनि मुलुक त्यो दिशातिर नगएकोमा आफू खुसी नभएको बताउनुभयो। ओली सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने कुराले विभाजित भएको जनता समाजवादी पार्टीभित्रको विवाद संसदमै पोखियो। एकजना अध्यक्ष महन्त ठाकुरले सरकारको प्रशंसा गर्नुभयो भने अर्का अध्यक्ष उपेन्द्र यादवले चर्को आलोचना गर्नुभयो। म चाहिँ यो प्रस्तावको सामान्य प्रधानमन्त्रीजीको यो प्रस्तावको पक्षमा पनि छैन र त्यस्तै म विपक्षमा पनि छैन। हामी चाहिँ हाम्रो दल जसमा चाहिँ यसलाई चाहिँ तटस्थ रूपमा हामी चाहन्छौँ र यसमा चाहिँ यहाँहरूले पनि बुझिदिनु पर्यो कि किन यस्तो चाहिँ अवस्था आयो। प्रधानमन्त्रीजी भन्ने गर्नुहुन्थ्यो समृद्ध नेपाल सुखी नेपाली, तर आज हेर्दाखेरि दरिद्र नेपाल दुखी नेपाली भएका छन्। प्रधानमन्त्रीज्यू दरिद्र नेपाल दुखी नेपालीको रूपमा उहाँले अगाडि बढ्नु भने कथनी र कर्नीमा फरक भएको छ। र यस अवस्थामा चाहिँ के छ भन्दाखेरि यस्तो परिस्थितिमा चाहिँ के भन्दाखेरि विश्वास मत कसरी दिने। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत मागेपछि प्रतिनिधि गर्दै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले विश्वासको मतको विपक्षमा मत दिने घोषणा मात्रै गर्नु भएन, विगतदेखिका तिता पोख्नुभयो। मधेस आन्दोलन संहिता र समावेशिताका विरुद्धमा रहेका प्रधानमन्त्रीलाई किन विश्वास दिने भनेर यादवले प्रश्न गर्नुभयो। अध्यक्ष यादवले मधेस आन्दोलनका क्रममा ओलीले दिएका अभिव्यक्ति स्मरण गराउनु भएको थियो। ओलीले विगतमा मधेसलाई यूपी बिहारसँग तुलना गरेको, मधेसी आन्दोलनकारी मारिदा आँप झरेको भनेको र मानव साङ्लोलाई माके साङ्लो भनेको स्मरण गर्दै यादवले अहिले मधेसीलाई फकाउन थालेको बताउनुभयो। अहिले अलिअलि मधेसीहरूलाई फकाउनु खोज्दै हुँदो रहेछ। यहाँ नै हो नि त, हामी सबै मधेसीहरू बसेका थियौँ। यो समतल भूमि देख्नेदेखि मधेस भन्नुहुन्छ, ओ यूपी बिहारतिर मधेस छ भन्नुहुन्थ्यो। यूपी बिहारै फेरि देखाइराख्नु भएको छ कि त्यही आँप खुवाउनुहुन्छ अहिले मधेसीहरूलाई, दुई चारवटा झरेको आँप। जसपाकै अर्का अध्यक्ष महन्त ठाकुरले भने अहिलेको अवस्थामा आफूहरू विश्वासको मतको प्रस्तावको पक्षमा पनि नभएको र विपक्षमा पनि नभएको बताउनुभयो, तर ओलीको प्रशंसा समेत गर्नुभयो। अध्यक्ष ठाकुरले पार्टीका नेता कार्यकर्तालाई प्रधानमन्त्री ओलीले छुटाएको भन्दै धन्यवाद दिनुभएको छ। हाम्रो जुन मुद्दाहरू छ
म प्रधानमन्त्रीप्रति आभार पनि प्रकट गर्छु, धन्यवाद दिन पनि चाहन्छु र सरकारलाई पनि कि उहाँले हाम्रो कुरा सुन्नुभयो र त्यसतर्फ कार्य गर्ने पनि अगाडि बढ्नुभएको छ। हाम्रा करिब 120 जना जति साथीहरू चाहिँ मुद्दाबाट मुक्त भएका छन्। अहिले दुई पार्टीका अध्यक्षको फरक फरक अभिव्यक्तिले पार्टीभित्रको विवाद संसदमै पनि छताछुल्ल देखिएको छ। जसपामा ओली सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्नेमा लामो समयदेखि विवाद रहेको थियो। यही विवादका कारण पार्टी फुटतिर गएपछि आइतबारको पदाधिकारी बैठकले ओलीलाई विश्वासको मत दिने नदिने बारे सांसदलाई व्हिप जारी नगर्ने निर्णय गरेको थियो। जसअनुसार ठाकुर पक्षले तटस्थ र यादव पक्षले विपक्षमा मतदान गरेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको प्रमुख विद्रोही तालिबान समूहले 3 दिन युद्धविराम घोषणा गरेको छ। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद अल फित्रका अवसरमा युद्धविराम गरिएको हो। तालिबान समूहका प्रवक्ता जबिहुल्लाह मुजाहिदले ट्विट गर्दै ईद पर्वका अवसरलाई खुसियालीपूर्वक शान्तिपूर्ण र सुरक्षित वातावरणमा मनाउन अफगान सरकारसँग 3 दिने युद्धविराम गरिएको बताए। उनले ईदको पहिलोदेखि 3 दिनका अवधिमा आफ्ना सबै तालिबान लडाकुहरूलाई कुनै पनि आक्रामक कारबाहीहरू स्थगित गर्न निर्देशन पनि दिएका छन्। यस वर्षको ईद आगामी बिहिबार पर्ने सम्भावना छ। तालिबान प्रवक्ताले युद्धविरामको अवधिमा अफगान सेनाको नियन्त्रणमा रहेका क्षेत्रमा प्रवेश नगर्न पनि आफ्ना लडाकुहरूलाई अनुरोध गरेका छन्। तालिबान समूहको अग्रसरतामा देशका विभिन्न भागमा हिंसात्मक भिडन्त जारी रहेकै अवस्थामा तालिबान समूहले युद्धविरामको घोषणा गरेको हो। अब खेलकुदका समाचार। फुलह्याम इङ्ग्लिस प्रिमियर लिग